one more time, ladies and gentlemen. Yes, I mean so. Semi-final score, day two ma. Himalaya Television Agency, the voice of Nepal, ko official YouTube channel ma yaharu heri rakhnu bhayeko cha. Amrit Tel ko prastuti The Voice Kids, hygiene partner Life Boy, powered by Dabur Red Paste and Prabhu Bank, ko sponsored by Late Bus Cables and Vatsalya Natural IVF. आज सेमीफाइनल्स को डे टू र आज यहाँ टीम राजू र यसैगरी टीम प्रमोद का चार चार जना गरी आठ जना टैलेंट्स को प्रस्तुति हामी हेर्नेछौं. हिजो जस्तै आज पनि यहाँहरुमाझ म निम्त्याउन गइरहेको छु आज यहाँ प्रस्तुति दिनुहुने हाम्रा टप एट टैलेंटहरुलाई. लेट्स वेलकम सुप्रीम मल्ला ठकुरे, प्राप्ति तामाङ, Masang Diki Sherpa, Ipsichung Changle, Simran Ali, Jenny Supredi, Darshan Pan, Roxana Lembo. हिजो टीम प्रविशा र यसगरी टिम मिलनका चार चारजना ट्यालेन्ट मध्ये दुई दुईजना मात्रै प्रवेश गर्नुभयो फाइनलमा. भने आज यी आठ अनुहारबाट आजको रिजल्ट सँगसँगै हामीले थाहा पाउनेछौँ उहाँहरू चार चारजना मध्ये को दुई दुईजना जाँदै हुनुहुन्छ द भोइस किड्सको फाइनल्समा. वेल, विस यु अल द बेस्ट. सबैजना आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ तर सुप्रिम तपाईँ चाहिँ होल्ड गर्नुहोस्. यस, थ्याङ्क यू भेरी मच. फेरि पनि एकचोटि जोरदार ताली आज यहाँ प्रस्तुति दिनुहुने हाम्रा आठैजना ट्यालेन्टहरूलाई. वेल, आजको पहिलो प्रस्तुति टिम राजुबाट यहाँ हुनुहुन्छ सुप्रीम मल्ला ठकुरे. माथलो घरको तरुणीलाई
Dehi tala simsarai ma tum si lukne dulo Dehi tala simsarai ma tum si lukne dulo बल्ल बल्ल पाको छोरो उफ कर्मै खोटो टाउको मात्रै ठुलो छ्या opening supreme okay definitely pani tapar ko once more hami pura garne chhau tara tesko lagi chai the voice of nepal ko official youtube channel ma hernu parcha so supreme isara kasai gari rakhnu bhako thyo dherai jana confused bhai rakhnu bhacho tya pravisha ma'am ra milan ma'am lai कस्तो प्रमोद आज सुप्रीम को यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो तल्लो घरको तरुणीलाई भनेर प्रविशालाई देखाइरहेको देख्दै थिए म माथि घरको सर तल्लो घरको अरु छ ए माथि घरको तरुणीलाई अमेरिका वालाले उडाइसक्यो अब देखाएर त्यति फाइदा नहोला मज्जाले माहौल तताइदिनु भयो तपाईले तपाईको तपाईको स्टाइलको गीत परेछ तपाईलाई आज आफ्नै स्टाइलको आफ्नै फ्लेभरको गीत में नभएको पार्टहरु पनि तपाईले मिसाएर अनि त्यो चाहिँ पिकअप पनि लिने तरिका पनि अलि फरक फरक तरिकाले लिएर तपाईले गीतलाई चाहिँ आफ्नो बनाइदिनु भयो अनि माहौल बनाइदिनु भयो अब धेरै भन्दा धेरैले तपाईलाई भोट गर्नु भएको छ भन्ने म आशा गर्छु कार्यक्रमको अन्तिम सम्ममा तपाई पनि फाइनलमा गएको हेर्न पाऊ तपाईलाई धेरै धेरै शुभकामना कोच प्रविशा बेस्ट पर्फर्मेन्स लाग्यो मलाई सुप्रिमको किनकि गीत अनुसारको तपाईँको एकदमै त्यो हाउभाउ एभ्रिथिङ अझ तरुणीलाई लैजाउनु लाग्छ भन्नेवाला एकदम मन पऱ्यो सबैभन्दा बढी चाहिँ किनभने त्यो हामीतिर आइरहेको थियो नि त त्यसले गर्दा आई वुड डेफिनेटली लाइक टु सी यु इन फाइनल्स त्यही भएर तपाईँलाई धेरै धेरै शुभकामना ओके सुप्रिमले देख्नुभएको दुईजना तरुणी मध्ये अब अर्को तरुणीतिर लाग्दैछु कोच मिलन आज सुप्रिमको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो पहिले सुप्रिमलाई सोध्न चाहन्छु पहिले उता प्रविशा म्यामलाई लाने कि मिलन म्यामलाई लाने पहिले कसलाई लाने हो प्रविशा म्यामलाई भिना जोडी उडाइहाल्नु हो बाँकी हजुर सुप्रिम भेनाजु आज अमेरिका जानुभयो भेनाजु आज अमेरिका जानु अझै चान्स छ है भेनाजु अमेरिका पुगिसक्नु भइसक्यो अहिले भेनाजुले अमेरिकाबाट हेरिराख्नु भएको छ बाइ द वे ओके सुप्रिम तपाईँको गायकीको म अलरेडी तपाईँको गायकीमा म फिदा छु र आज जुन हिसाबले तपाईँले देखाउनु भयो तल्ल गाउँको तरुनीलाई लैजाउँ लाग्यो र अब तपाईँको गायकी तपाईँको के वर्णन गर्नु अलरेडी यत्रो फ्यान फलोअर्स छ हजुरको र अलरेडी हजुरलाई चाहिँ यति नै एउटा विस गर्न चाहन्छु कि हजुरलाई फाइनलमा देख्न पाऊँ थ्याङ्क यू भेरी मच अब फाइनली लाग्दैछु तपाईँकै कोच कोच राजुतर्फ आज सुप्रिमको यो सेमी फाइनल्सको डे टूको यो पहिलो प्रस्तुति यहाँलाई कस्तो लाग्यो थ्याङ्क यू सुप्रिम फर दिस वन्डरफुल पर्फर्मेन्स थ्याङ्क यू सर खालि अझै पनि म्याम मात्र देखेँ अब बाबुआमालाई अलिक साह्रो पर्ने भयो आज
सुप्रिम सधैँ भनौँ न एकदमै राम्रो पर्फर्मर एट द सेम टाइम एकदमै राम्रो आवाज भएको लामो रेसको घोडा हो. किप रकिङ, किप साइनिङ, यसरी नै दिन प्रतिदिन राम्रो गर्दै जानु. तर त्योभन्दा अगाडि सुप्रिमलाई एउटा चिज भन्न चाहन्छु है. हजुर. सुप्रिमको यो मात्रै होइन, सुप्रिमले यस्तो दामी चाहिँ लोकगीत गाउँदो रहेछ, लु आज एउटा चाहिँ सुन्नै पर्यो. सुप्रिम, आज तपाईँलाई यहाँ गिफ्ट पनि छ, र तपाईँलाई मात्र होइन आज यहाँ प्रस्तुति दिनुहुने हाम्रो आठैजना ट्यालेन्टको लागि गिफ्ट छ. खल्तीको तर्फबाट गिफ्ट सँगसँगै 15,000 स्कलरसिप पनि छ. सो कंग्रेचुलेसन्स एन्ड सी यु अगेन. थ्याङ्क यू. सुप्रिम मल्ल ठकुरीको यो पहिलो प्रस्तुति पश्चात अब टिम राजुबाट यहाँ आउँदै हुनुहुन्छ प्राप्ति तामाङ. Nothing.
And yes, thank you very much, Kosh Raju Tapala Kale. Coach Pravisha, Prapti ko aaja ko yo performance yala kasto lagyo? Matlab Prapti lai hereko heri bhayo. Kasto majjale gaeko Prapti ani kasto geet lai majjale nibhaeko. Ani malai man pareko chha Prapti le tyo harek time tyo geet lai ghumaunu pardakha chha haat le effort lairahe hunthyo ke yasari. Ani kati cute dekheko. गीतलाई यति इन्जोय गरेर यति फिल गरेर गाउँछ मजा आयो प्राप्ति ल तपाईँ धेरै अगाडि बढ्नुहोस् ल अब म लाग्दैछु अर्को ब्युटिफुल कोचतर्फ सो ओभरअल आज प्राप्तिको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो मलाई सानैबाट मनपर्ने गीत रहेको छ यो तामाङ सेलो जुन यो गीत रहेको छ माथि माथि सैलुङ्गेमा र सुशील दाईको यो पनि मन पर्यो मलाई बिचमा आउँदा आउँदै डान्स चाहिँ यति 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 मात्रै र भनेपछि प्राप्तिले सबैलाई नचाउनु भयो सुशील दाईको यो हात मात्रै त नाच्यो भनेपछि हामी कति मनमने नाच्यौँ होला भन्नुहोस् त त्यति राम्रो गाउनु भयो थ्याङ्क यू म्याम कोच प्रमोद आज प्राप्तिको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो ठिकै छ उतातिर ब्युटिफुल स्युटिफुल सबै सक्नुभयो यता कोच प्रमोद मात्रै केही छैन अब हुँदा हुँदा त्यो मिलनको त्यो यो ड्रेसको बेल्ट पनि लगेर यहीँ लाउनु भएको छ सकिएछ हामी त केही कामकै रहेनौँ ठिकै छ अब अस्तिको विषयमा पनि भनेको थिएँ पीबाट नाम उठेका त राम्रै गाइहाल्छन् त्यसै पनि होइन मलाई सिङ्गिङ सँगसँगै त्यो तपाईँको एकदमै एफोर्ट लाएर जुन छ नि एक्सप्रेसन मेहनत गरेर गाउनुहुन्छ कि तपाईँ मैले अस्ति पनि कहिले भनेको थिएँ तपाईँले दिमाग चाहिँ चलाइरहनु भएको छ तपाईँको उमेरले नपुगे पनि कतिपय घाँटीहरू त अब यो कुन्ती दिदी जस्तो नपुग्ला तर तपाईँको दिमाग त पुगिरहेछ नि अनि तपाईँ उमेर बढिसकेपछि त्यो दिमागले पुगेको ठाउँमा घाँटी पनि मजाले पुग्छ तपाईँ ठुलो भएपछि अहिलेदेखि यस्तै मिहिनेत गर्नुहोस् अनि मलाई आशा छ तपाईँले भोट पाएको धेरै हुनुहुन्छ होला आज अब फाइनली अहिले रिजल्ट भन्दा तपाईँ पनि सेलेक्ट हुनुहोस् मेरो धेरै धेरै माया शुभकामना तपाईँलाई सो कोच राजु आज प्राप्तिको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो प्राप्ति हजुर शाबास छोरी एकदम राम्रो भयो थ्याङ्क यू सर र आज यो तपाईँको सिङ्गिङले प्रुभ हुन्छ कि तामाङ सेलोमा कति दम रहेछ त होइन तपाईँको उमेरले जति गाउन सक्ने जुन एउटा बेस्ट दिन सक्नुहुन्थ्यो त्यो तपाईँले दिनुभयो त्यसले गर्दाखेरि जो जो एकदम खुसी छ होइन र उसलाई देखेर चाहिँ आज मलाई एउटा तामाङ गीत हुन्छ नि तामाङ भाषामै एउटा गीत गाइदिन्छु हुन्छ ए ए जी दिउँ न साथी एकचोटि क्यर्सेला सैलुङ लहरी मिले गोठालो से मेछावा क्यर्सेला सैलुङ लहरी मिले गोठालो से मेछावा आंगिला जामे गदजे बाहे जल माया लावरे सिमखावा आंगिला जामे गदजे बाहे जल माया लावरे सिमखावा Coach Raju for that wonderful song and yes Prapti tapaile pani prapta gardai hununcha tya raheko yo khalti ko tarfa bata gift gaira check garna saknuhuncha ke chha hai ta okay yes thank you very much ra feri special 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 ani prapti lai final ma hamile herna paula prapti ekdam dherai shubhakam hai chori thank you sir okay प्राप्ति तामाङको यो रमाइलो प्रस्तुति पश्चात अब आजको अर्को प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ फेरि पनि टिम राजुबाट नै पासाङ जिकी शेर्पा तर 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 त्योभन्दा अगाडि हामी कार्यक्रममा लिन गइरहेका छौँ अमृत ओइलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक
बनाए तो हो म कोच प्रमोद बाट स्टार्ट गर्न चाहे पासाङको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो अब पासाङको बारेमा धेरै त म भन्दिन पासाङको बारेमा त मेरो टिममा थियो मैले धेरै नै भन्नु पर्दैन सबै थाहा छ तर आजको स्पेशली आफ्नो उमेर भन्दा धेरै माथिल्लो लेभलको गीत गाएको छ आज अनि पासाङले यो गीत गाउँदाखेरि यसको सानो सानो पार्टहरू छ पासाङको उमेर अनुसार यति मजाले कभर गरेर एउटा हाई पार्ट छ जुन त्यहाँ चाहिँ मैले गीत उठाउने बित्तिकै त्यहाँ पासाङको के हुन्छ भन्ने मेरो म त्यहीँ कुरिरहेको थिएँ त्यो पार्ट त्यहाँ पासाङको रेन्ज अझै पुग्दैन पासाङको उमेर अनुसारको रेन्ज तर पासाङले त्यसलाई कन्ट्रोल गरेर बाहिरिन नदिएर त्यसलाई आफ्नो कन्ट्रोलमा आफ्नै स्टाइलले म्यानेज गरेर लग्यो क्या त्यो चाहिँ राम्रो सिङ्गरको खुबी हो त्यस कारण पासाङ एकदम ब्युटिफुल सिङ्गिङ हो यो पासाङ एकदम राम्रो सिङ्गिङ मान्छु यसलाई म यस्तै यस्तै सिङ्गिङहरू सुन्न पाऊँ सफ्ट भोइस सुन्न पाएँ आज पनि सधैँ जस्तै आफ्नो यात्रालाई अगाडि बढाउँदै लानु यो अब रिजल्टले के भन्छ म आशा गर्छु तपाईँलाई पनि फाइनलमा देख्न पाऊँ
धेरै भोट आएको हुनु पर्छ आशा छ तपाईलाई धेरै धेरै शुभकामना अगाडि बढ्छ थैंक यू सर कोच मिलन सानैबाट सुनेर आएको छु यो गीत र आफै पनि गाउने कोसिस गरेर आएको छु र आज तपाईको स्वरमा तपाईले प्रत्येक पल्ट जुन स्टार्टिङ पार्ट्स थियो नि उकाली ओराली हलो त्यो एकपल्ट गाउनुस् त त्यो लाइन उकाली ओराली हरोमा यो कुनै पनि ठुलो सिङ्गरलाई पर्फेक्टली लाउनुलाई धेरै साधना चाहिन्छ तर पासाङले यो स्टार्टिङ इनबाट नै यति मजाले चाहिँ उहाँले गाउँदै जानुभयो ठक्क ठक्क ठाउँ ठाउँमा लगाएर होइन आफ्नो उमेरभन्दा पनि धेरै भनौँ न यो चाहिँ एउटा अचिभमेन्ट रहेको छ आज पासाङको र पासाङले यति राम्रो यो गीतलाई निभाउनुहुन्छ भन्ने मैले हामीले नै सोच्नु सक्दैनौँ तर पासाङले आज निभाउनु भएको छ यो गीतलाई तपाईँलाई एकदम धेरै बधाई छ धेरै धेरै शुभकामना र यसरी नै फाइनलमा पनि तपाईँको यस्तै मिठो गीत सुन्न पाऊँ यही शुभकामना पासाङको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो यो गीतलाई उसले जसरी आज निभायो त्योप्रति चाहिँ नि मेरो आई वुड वन्ट टु क्ल्याप थ्याङ्क यू म्याम किनभने अब उहाँले भने जस्तै कुनै पनि एउटा एकदमै प्रो सिङ्गरलाई पनि यो गीत म गाउँछु भनेर मासमा भनौँ न हिम्मत गरिहाल्न र त्यो निभाउनु अलिकति उहाँहरूलाई पनि च्यालेन्जिङ नै छ र आई थिङ्क आजको तपाईँको यो पर्फर्मेन्स चाहिँ अडियन्सले रिपिट गरेर हेर्नुहुनेवाला छ यो युट्युबमा चाहिँ इभन मैले पनि धेरै पटक हेर्नेछु किनकि यो सुन्दाखेरि पनि एकदमै यो ट्रिक टु इयर्स एन्ड हार्ट के एकदमै पिस मजा आयो पासाङ तपाईँलाई धेरै बधाई पनि छ यो अर्को आउने तपाईँको फाइनल्समा पनि तपाईँलाई धेरै हिँड्ने इच्छा चाहिँ मेरो जागेर आयो ओके फाइनली आई कम टु कोच राजु फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स पासाङको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो अघि म त्यहाँ आउँ जस्तो लाग्थ्यो है फेरि गाउँदा गाउँदै फेरि म आउँदाखेरि झुक्केला जस्तो फिल भयो मलाई त्यही भएर म यहीँसम्म आएँ अनि त्यही हो त्यसरी गाउनुको लागि चाहिँ म पनि मेरो तर्फबाट एउटा स्ट्यान्डिङ ओभिएसन ओके त्यही हो यो भनौँ न वान टेक गाउन सजिलो छैन किन यो चाहिँ एकदमै धेरै अब मेहनत लिएर एकदम धेरै हरेक कुराहरू याद गरेको हुन्छ तपाईँले चाहिँ यो गीतलाई एकदम फ्लॉलेस एकदमै त्यो कहीँ खोट लाउने ठाउँ छैन नट जस्ट भोइस सधैँभरि एकनाशले अगाडि बढिरहनु जो जोको तपाईँको कोचको एकदम धेरै आशीर्वाद छ माया छ आइ एम अलवेज देयर फर यु है त ल गुड लक अलराइट यस थ्याङ्क यू भेरी मच कोच राजु आज यहाँ टिम राजु र यसरी टिम प्रमोदका ट्यालेन्टहरूको प्रस्तुति हामीले राखिरहेका छौँ आज यहाँहरूले कसैलाई पनि भोट गर्नुपर्ने छैन जसरी हिजो टिम मिलन र यसरी टिम प्रविशाका ट्यालेन्टहरूलाई भोट गर्नु परेको थिएन तर टप 8 फाइनलिस्टको भोटिङ लाइन खुल्ला हुनेछ आजको रिजल्टको एनाउन्समेन्ट सँगसँगै सो पासाङ फेरि पनि हामी भेट्नेछौँ र तपाईँलाई पनि खल्तीको तर्फबाट त्यहाँ गिफ्ट छ कङ्ग्रेचुलेसन्स एन्ड सी यु अगेन थ्याङ्क यू सर पासाङ डिकी शेर्पाको यो इन्टरटेनिङ पर्फर्मेन्स पश्चात अब फेरि पनि टिम राजुबाट नै यहाँ आउँदै हुनुहुन्छ इप्सी चुङ छामले
जो जिंदगानी उपहार भो ढाका माथा दो बना फुलो बता चल उड़ाई लाय माया मेरो फुला माथी सजाई दियो छाया तिम्रो जिंदगानी उपहार भो ढाका माथा दो बना फुलो बता चल उड़ाई लाय माया मेरो फुला माथी सजाई दियो छाया तिम्रो जिंदगानी उपहार भो चारै जना कोचहरूलाई यसरी अगाडि लिएर आएर नचाइसक्नु भयो. यु आर अलरेडी अ स्टार. ओके, आई एम गोइङ टु स्टार्ट विथ कोच मिलन. आज इप्सुको यो परफर्मेन्स यहाँलाई कस्तो लाग्यो? इप्सुजु, तपाईँको यो गीतमा कति धेरै हार्ट हेर्नु नि त, त्यहाँ कति धेरै छ है? हजुर, यो सबै जति पनि हार्ट छ नि, हजुर, त्यो सबै हार्ट चाहिँ इप्सुजुको यो मिठो गायकी गायकीको लागि मेरो तर्फबाट. थ्याङ्क यू म्याम. कोच प्रमोद, इप्सुको आजको यो परफर्मेन्स यहाँलाई कस्तो लाग्यो? अनि आज के साह्रो एन्सम्म आएको? इप्सुजुङको चाहिँ एकदमै घाँटी चोक भइरहेको थियो बेला बेला, तर इप्सुजुङले छोडेको थिएन. म चाहिँ यो गरेर देखाइदिन्छु, यो सकेर देखाइदिन्छु, यो पार्लाएर देखाइदिन्छु भनेर यस्तो मजाले मुड निकाल्यो. हामी त नाच्नु बाध्य भयो, मजा आयो. एकदम हटको एकदम यस्तो बलुन्सहरू यति झरेछ माथिबाट, होइन? त्यस्तै अब धेरैभन्दा धेरै अडियन्सको तपाईँलाई चाहिँ धेरैभन्दा धेरै भोट आओस्. यो एकदमै मजा आयो, माहौल बनाउनु भयो. तपाईँलाई धेरै धेरै शुभकामनाको राउन्डमा तपाईँलाई देख्न पाऊँ है. थ्याङ्क यू सर. वेल, अब लाग्दैछु कोच प्रविशातर्फ. आज इप्सुको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? एकदम ए वान फर्स्ट क्लास. अनि यति धेरै मुटुहरू भुइँमा छरपष्ट गरेर राखेको छ, यसै पनि मिलियन्स अफ हार्ट्स इप्सले जितिसकेको छ. त्यसमा पनि यो माथिबाट हुर्र हुर्र यो हार्टहरू उडेर आउँदाखेरि त कस्तो मजा आउँदो रहेछ. अनि त्यो गाउँदा फेरि अब हामी यस्तो सबैजना झुमेर नाच्यौँ, अडियन्स नाच्नु भयो, हामी चारैजना कोचेजहरू यस्तो मजाले नाचिरहेको थियौँ. अनि बिचमा त्यस्तो भोइसको थोरै थोरै कम्प्लिकेसन होला होला जस्तो त्यस्तो कन्डिसनमा पनि उहाँले एकदमै नडराइकन फेरि कन्टिन्यू गर्नुभयो, त्यो पनि एकदमै मान्नुपर्ने कुरा. र आजको ओभरअल पर्फर्मेन्स एकदमै डोप थियो. वी रियली एन्जॉयड इट. थैंक यू मैम. इट्स अगाडि धेरै अगाडि बढ्नु पर्छ. ओके, फाइनली आई कम टु हियर कोच, कोच राजु, आज इप्सुको यो पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई? कंग्रेचुलेसन चारै जना कोचलाई, नचाउन सफल हुनुभयो वहाँ. अब आज चाहिँ के भन्छ, इप्सुको गीत र गायकीलाई हेरेर चाहिँ मलाई हाम्रो शिवश्रेष्ठ दाई यस्तो गरेको चाहिँ मलाई याद आयो, होइन? तपाईँको आवाजमा जुन दम छ त्यो सधैँभरि यस्तो नै पावरफुल हिसाबले गइरहोस्, होइन? अनि यो कपाल यस्तो ठाडो छ नि, त्यो जस्तै तपाईँको यो नाम, जुन तपाईँको एउटा फ्यान फलोइङ छ, जुन हिसाबले त्यस्तै ठाडो एकदम शिर एकदम ठाडो पारेर तपाईँले एकदम मिलियन्स अफ पिपलको अगाडि पर्फर्म गर्न सकोस्, राम्रो गीतहरू दिन सकोस् र फाइनलमा आवाज सुन्न पाऊँ र तपाईँलाई पनि धेरै भोट आएको छ होला भन्ने मलाई आशा छ. त्यही हो, नातिनु नमात्तिनु, सधैँ खुसी बस्नु, एकदमै ब्लेसिङ्स, किप इट अप है. अनि कोच नभनौँ है, जो जोको धेरै माया ल आशीर्वाद छ है. थ्याङ्क यू सर. सो तपाईँले पनि प्राप्त गर्नुभएको छ खल्तीको तर्फबाट त्यो गिफ्ट ह्याम्पर. गिफ्ट ह्याम्पर सँगसँगै 15,000 स्कलरसिप पनि छ. फेरि पनि भेट्छौँ हामी. अल द बेस्ट. थ्याङ्क यू सर. इप्सीको यो रमाइलो प्रस्तुति पश्चात अब लाग्दैछौँ हामी टिम प्रमोदका ट्यालेन्टहरूको प्रस्तुतितर्फ. र पहिलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ सिब्रन आले. Sohazi, don't lie, like, so much Sohazi.
What was that, Simran? आजको यो परफर्मेन्स हेर्दा त सिमरन दिदी नै भन्न मन लाग्यो. हामीले गर्न नसकिरहेका चिजहरू आज सिमरनले गरिराख्नु भएको छ. अब देवाशिष त्यो ठाउँबाट उठ्न एकदम गाह्रो मान्ने मान्छे आज त स्टेज वरिपरि पनि घुमिरहेको मैले देखेँ है. सो कस्तो लाग्यो? ओ वन्डरफुल प्रप्स. बस्ने एकछिन है, एकचोटि एकचोटि. त्यो चाहिँ के स्टाइल थियो त्यो मोनिटर माथि यसरी खुट्टा राख्ने? यो अलिअलि मिलन म्यामको त्यो अलिअलि कति पीडा हुँदा नि त्यसको अलिअलि. भनेपछि यो जुनियरहरूलाई बिगार्ने चाहिँ सिनियरहरू नै रहेछ होइन? त्यो मोनिटर माथि खुट्टा राख्न सिकाउने गर्नै पर्छ भन्ने दिमागमा हालिदिने होइन त? गर्नै पर्छ चाहिँ होइन, अलिअलि गरे हुन्छ भन्नुभयो अनि गरेको. ग्रेट, एकदम. सुरु गरे कोच प्रविशाबाट. त्यो फ्लावर्स, त्यो सोफा, अनि बिचबाट सिमरन निस्किँदा फेरि त ओ वाउ टाइपको भइरहेको थियो. अनि साँच्चीकै मजा आयो सिमरन, लास्ट मजा आयो. थ्याङ्क यू. ल तपाईँलाई धेरै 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 विसेस. थ्याङ्क यू. अब लाइटतिर नै आऊ. कोच राजु, सिमरनको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? वी रियली इन्जोय. एकदमै तपाईँको सोम्यानसिप राम्रो थियो, गायकी राम्रो थियो. र एउटा कुरा के भन्न चाहन्छु भने यो गीत चाहिँ धेरै पहिलाको गीत, सायद हाम्रो जति पनि अलिक जुन पप जनरको गीत गाउने मान्छेहरू छ, यो गीत नगाएको मान्छे सायद कमै होला. मैले पनि यो गीत सुनेको हो. यो चाहिँ हुन्छ नि कहिले सुन्ने कहिले नसुन्ने भएको थियो. आज फेरि यु गेभ लाइफ टु द्याट सङ अगेन हगे. सो थ्याङ्क यू सो मच. आई रियली इन्जोय. विश यु गुड लक. तपाईँलाई अर्को चरणमा गएको देख्न पाऊँ. सिमरन, किप रकिङ एन्ड किप शाइनिङ है त. थ्याङ्क यू सर. सो कोच मिलन, आज सिमरन यताउता दौडेको देख्दाखेरि आफ्नो स्टेज सो कतिको मिस भयो, र सँगसँगै आज सिमरनको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सिमरन हजुर म्याम, आज मैले तपाईँमा एउटा रक स्टारको झलक देखेको छु. तपाईँ आज जसरी त्यहाँ देवाशिष दाईसँग एकदमै इन्जोय गरेर होइन त्यहाँ अलिकति सोमेनसिप देखाइराख्नु भइरहेको थियो देवाशिष दाईसँग जोइन गरेर होइन म्युजिसियनहरूसँग, एउटा रियल स्टारले रियल पर्फर्मरले मात्रै गर्छ है, र त्यसको लागि तपाईँलाई एकदमै ताली मेरो तर्फबाट. थ्याङ्क यू म्याम. र यो रक द स्टेज आज आगो लगायो. सिमरन अलवेज राम्रो गाउँछ. उसले आगामी फेरि फाइनलमा सिमरन यस्तै रकिङ पर्फर्मेन्स चाहिँ हेर्न पाऊँ भनेर बेस्ट विशेष दिन चाहन्छु. थ्याङ्क यू म्याम. कोच प्रमोद, आज सिमरनको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? अस्तिभन्दा हिजो झन्, हिजोभन्दा आज झन् बलेको बलै सिमरन के हो यस्तो है. मान्छे त्यसै राम्री, पर्फर्मेन्स त्यसै राम्रो. मलाई एकदम मजा आयो. मलाई आशा गर्छु अब तपाईँहरू, तपाईँ सँगसँगै मेरो चारजना, अरू तिनजना, चारैजना हुनुहुन्छ, चारैजनालाई मेरो शुभकामना कि तपाईँ अब फाइनलमा पुग्नुहोस्, फेरि हेर्न पाऊँ, अगाडि बढ्नुहोस्. धेरै धेरै शुभकामना. थ्याङ्क यू सर. वेल, कोचहरूले नोटिस गर्नुभयो कि भएन, सिमरन सुरुमा ब्लाइन्डमा आउँदाखेरि हाइट नाप्दाखेरि लगभग यहाँसम्म मात्रै थियो. आज सेमी फाइनलसम्म आउँदाखेरि लगभग हाम्रै हाइट बराबरको पुग्न लागिसकेको छ होइन? सो साँच्चै हाइट बढायो है? उस्तै नै हो, किनभने उमेर पनि खासै फरक छैन तपाईँहरूको होइन. त्यस कारणले गर्दाखेरि बराबरै हो. अब अलिकति बढ्यो भने भेट्छ अनि बराबर हुन्छ. सो अब नेक्स्ट विक फाइनलसम्ममा त बराबरै होला जस्तो लाग्छ. त्यो नयाँ जुत्ताको कमाल पनि हो कि क्या हो? मेबी. सो सिमरन, तपाईँले पनि प्राप्त गर्नुभएको छ खल्तीको तर्फबाट गिफ्ट ह्याम्पर, सँगसँगै 15,000 स्कलरसिप. सो फेरि पनि हामी भेट्नेछौँ. अल द बेस्ट. थ्याङ्क यू. बाई बाई. टिम प्रमोदबाट यो प्रस्तुति थियो सिमरन आलेको. आज प्रस्तुति दिनुहुने हाम्रो आठैजना ट्यालेन्टलाई यहाँहरूले भोट गर्नुपर्ने छैन, जसरी हिजो टिम मिलन र टिम प्रविशाका ट्यालेन्टहरूलाई यहाँहरूले भोट गर्नु परेको थिएन. तर जो जो बन्नुहुनेछ द भोइस किड्सको फाइनलिस्ट, उहाँहरू आठैजनाको भोटिङ लाइन खुल्ला हुनेछ आजको रिजल्टको एनाउन्समेन्ट सँगसँगै. यस्तै रमाइला प्रस्तुतिहरू हामी यहाँहरूको लागि लिएर आउनेछौँ. तर त्योभन्दा अगाडि हामी लिँदैछौँ अमृत तेलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक. Hello ladies and
एंड जेन्टलमैन वेलकम ब्याक हामी छौ द वॉइस किड्स को सेमी फाइनल्स को सेकेन्ड डे मा आज टीम राजु र यसगरी टीम प्रमोद का ट्यालेन्टर को प्रस्तुति हामीले हेरिरहेका छौ र आज को रिजल्ट को समाप्ति सँगसँगै द वॉइस किड्स का टप 8 फाइनलिस्ट को वोटिंग लाइन खुला हुनेछ हो हिमालय टेलिभिजन एचडी र यसगरी द वॉइस अफ नेपाल को अफिसियल युट्युब च्यानल मा यहाँहरु हेरिराख्नु भएको छ अमृत तेल को प्रस्तुति द वॉइस किड्स हाइजिन पार्टनर लाइफ बॉय पावर्ड बाई डाबर रेड पेस्ट एंड प्रभु बैंक को स्पोन्सर्ड बाई लिटमस केबल्स एंड वत्सल्य नेचुरल आईवीएफ अब को प्रस्तुति को लागि यहाँ आउँदै हुनुहुन्छ जेने सुप्रति जो पनि आउँछन् कोच मिलनलाई कोच प्रविशालाई मात्रै ताक्छन् जो पनि आउँछन् कोच प्रविशा कोच मिलनलाई ताक्छन् के हो यस्तो जेनिस अनि कोच प्रमोद र कोच राजुलाई चाहिँ किन नतान्नु भयो उहाँहरु दिन्छन् त तर खास गरी जेनिसले भन्न खोजेको अरू नै हो
कोच मिलन र कोच प्रविष्णलाई तानेपछि उहाँहरू आफै आइहाल्नुहुन्छ नि होइन जेन्ट्सहरू हो नि त बिचको अलिकति सेन्टेन्स गायब भयो सो सुरु गर्न चाहे म कोच प्रविशाबाट जेनिसको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो जेनिसको सुरुवातको पर्फर्मेन्सदेखिकै म एकदमै ठुलो फ्यान उहाँको भोकलको अनि जेनिसको क्यापासिटी कतिको छ भनेर त अब अहिलेसम्मको उहाँको हरेक प्रस्तुतिले सायद देखाइसक्यो कि उहाँ कुन लेभलसम्म जान सक्नुहुन्छ भनेर उहाँ एकदमै राम्रो फ्युचरको चाहिँ एकदमै भयङ्करै सायद लिडिङ सिङ्गर हुनुहुन्छ कुनै दिन उहाँसँग त्यो क्यापेसिटी छ अब आजको गीत पनि उहाँले यस्तो निभाउनु भएको छ यो डुएट सङलाई एक्लै हो र होइन त सबै एकदम राम्रोसँग गर्नुभएको छ जेनिसले मजा आयो जेनिस तपाईँलाई फाइनलमा मैले सायद देख्नै पर्छ तपाईँलाई धेरै धेरै विसेस थ्याङ्क यू म्याम मैले आजको यो गीतको साथ मेरो यो गीतको शब्दले म मेरो मम्मीलाई धेरै मिस गरिरहेको छु मम्मी मेरो सामु नभए पनि मलाई जहाँबाट हुनुहुन्छ त्यहाँबाट धेरै आशीर्वाद दिन्छु हस् कोच राजु जेनिस हजुर सर मन सानो नगर्नु ओके सो आमाले हजुरलाई एकदम धेरै आशीर्वाद दिइरहनु भएको छ र हामी सबैको मिलियन्स अफ मान्छेको आशीर्वाद हजुरको माथि छ गर्दाखेरि एकदम मन बलियो बनाउने खुसी बस्ने है हजुर ल हस् थ्याङ्क यू भेरी मच कोच राजु कोच मिलन आज जेनिसको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो जेनिस हजुर म्याम आउनु त म चाहिँ यो गीत हजुरसँग डुएट गाउन चाहन्छु सबैजनाले तालीले प्लिज साथ हुन्छ है गड ब्लेस यु डेनिस यसरी नै सधैँभरि राम्रो गाउँदै राम्रो राम्रो गीत गाउँदै जानुहोस् र नेक्स्ट फाइनलमा तपाईँलाई यसरी नै मिठो गीत गाएको देख्नु पाउँ हस् धेरै धेरै आशीर्वाद थ्याङ्क यू भेरी मच सो कोच प्रमोद आज जेनिसको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो पहिला चाहिँ अब जेनिस र हाम्रो कोच मिलन दुवैजनाले यो माहौलको लास्टको पर्फर्मेन्सको लागि थ्याङ्क यू दुवैजनाको लागि म ओड दिन्छु मिलनको लागि पनि जेनिसको लागि पनि र माहौल एकदमै राम्रो रमाइलो पनि बनाउनु भयो माहौल एकदम भावुक पनि बनाउनु भयो तपाईँ स्थायीमा खुल्नु नै भएको थिएन मलाई स्थायीमा किन जेनिस जेनिस आइरहेको छैन भनेर तपाईँलाई अर्कै चिजले अर्कै चिज मम्मीको याद आइरहेको हामी जब त्यहाँ गयौँ तपाईँ अन्तरामा पुगेपछि तपाईँ यसरी खुल्नुभयो कि मलाई त अहिले कोच मिलन र जेनिस त्यो अन्तरा गाइदिए पनि हुन्थ्यो जस्तो भएको थियो यति धेरै फ्यानहरू कमाइसक्नु भएको छ मैले एउटा फेसबुकको पेजमा तपाईँको ब्लाइन्ड राउन्डको क्लिप मात्रै हिजो हेरेको थिएँ 1 करोडभन्दा बढी पटक त त्यो क्लिप हेरिएको रहेछ तपाईँ कति माया पाउनु भएको रहेछ अनुमान गर्नुहोस् तपाईँ यसलाई अगाडि बढाउँदै जानुहोस् मिहिनेत गर्दै जानुहोस् तपाईँले मलाई लाग्छ तपाईँले आमाको सपना चाँडै पुरा गर्नुहुन्छ तपाईँ एउटा देशको होनहार सिङ्गर हो गीत गाउँदै जानुहोस् श्रोताले माया दिँदै जानुहुन्छ आशा छ तपाईँलाई
फाइनलमा पनि तपाईलाई पनि म देख्न पाऊ धेरै धेरै शुभकामना थैंक यू सर वेल थैंक यू वेरी मच चारै जना कोचहरुबाट प्रतिक्रिया लियौ हामीले जेनिसलाई जान हतार भइसक्यो त्यो गिफ्ट देखेर उलाई कतिखेर लिन जाऊ भइराछ यस खल्तीको तर्फबाट तपाईको लागि पनि त्यो गिफ्ट छ फेरि पनि हामी भेट्छौ थैंक यू सर जेनिस सुप्रतिको यो प्रस्तुति पश्चात अब आजको अर्को प्रस्तुति लिएर फेरि पनि टिम प्रमोदबाट नै यहाँ आउँदै हुनुहुन्छ दर्शक पा तर बिहानी पक होइन आफ्नो पालो कतिखेर आउँछ भनेर कुर्दा कुर्दा दर्शिल त आफ्नो बेडरुममा निदाइसकेको रहेछ अनि झट्ट उठ्दा उसलाई बिहानको फिल मात्र भयो राति भइसकेको छ रुक्साना रमाइलो लाग्यो अब बस्ने कि जाने त रुक्साना ओके जाने भन्नुभएको छ केही बेरमा फेरि भेटिहाल्छौँ जान सक्नुहुन्छ सो आज त्यो दर्शिलको बेडरुममै बसेर प्रोग्राम चलाइदिउँ न होइन
कोच मिलन आज दर्शनलाई यहाँ देख्दा कस्तो लागिरहेछ? मलाई कस्तो मुटु दुख्यो, म त यत्तिकै हेरेकै हेरेकै भयो दर्शनले गाएको आमामामामा र कुनै शब्द भेटिरहेको थिइनँ, मख परेर यसरी हेरेकै हेरेकै दर्शनलाई हेरेकै हेरे गरौँ जस्तो लाग्यो र गाएको त सुनेको झन् कतिवटा ठाउँमा त आमामामा ज्यान नै मारा थियो दर्शन, यति राम्रो गाउनु भएको थियो प्रत्येक शब्द शब्द तपाईँले गाउँदाखेरिको फिलिङ्स चाहिँ यस्तै भरिएर आइरहेको थियो तपाईँको गायकीमा आज, म त्यसमा चाहिँ एकदमै फ्ल्याटै भएको थिएँ तपाईँको लागि, एकदमै जोरदार तारी मेरो तर्फबाट। ओके कोच राजु, मजा आयो दर्शिल, अब तपाईँको भविष्य एकदम उज्जवल छ, हजुरलाई अब फाइनलमा पनि हेर्न पाऊँ, धेरैभन्दा धेरै माया पाओस्, अगाडि बढेको हेर्न पाऊँ, धेरै शुभकामना छ है त हजुर। ल कोच प्रमोद, ओभरअल दर्शिलको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? आजको सिङ्गिङ वाह मात्रै भनेर पुग्दैन, वाह भन्ने खालको सिङ्गिङ आजको। थ्याङ्क यू सर। तपाईँले करोडौँको दिल जित्ने गीत गायकी पेस गर्नुभयो आज र तपाईँको यो गीतमा जुन फिल छ, जुन हरकत छ, जुन एउटा एटिच्युड छ, उदित दाईले यदि भोइस किड्स हेर्नुभएको छ र हेर्दै हुनुहुन्छ र यो क्लिप्स हेर्दै हुनुहुन्छ भने मलाई लाग्छ उदित दाई मुम्बईबाट धेरै खुसी हुनुहुन्छ, उहीँबाट पनि तपाईँले त्यो चिज निभाउनु भएको छ र तपाईँलाई धेरै धेरै आशीर्वाद आउनेवाला छ, मलाई त त्यस्तो फिल भइरहेछ। थ्याङ्क यू सर। यो उमेरमा यस्तो हर्का त्यो फिल अनि त्यो सासबाट निकाल्ने आवाज जुन तपाईँले दिनुभयो नि, मन धेरै खुसी भयो, धेरै मजा आयो, धेरै राम्रो गाउनुभयो तपाईँले, यो ए प्लस प्लस सिङ्गिङ हो आजको तपाईँको। थ्याङ्क यू सर। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै राम्रो गाउनुहोस्, अरू सबै मेरो चाहजना जस्तै तपाईँलाई पनि फाइनलमा देख्न पाऊँ, गुड लक। थ्याङ्क यू सर। वेल दर्शिल, चारैजना कोचको प्रतिक्रिया पनि हामीले सुनि नै हाल्यौँ, तपाईँले पनि पाउनुभएको छ खल्तीको तर्फबाट यो गिफ्ट ह्याम्पर, अब यत्तिको लागि उठ्नु भएको थियो, फेरि सुते भइहाल्छ अब, कमन गो टु स्लिप, गुड नाइट। वेल दर्शिलको यो पर्फर्मेन्स पश्चात अब आजको अन्तिम प्रस्तुति हामी यहाँहरूको लागि राख्न गइरहेका छौँ र त्यसपछि आज रिजल्टको एनाउन्समेन्ट हुँदैछ, हेर्नु छ टिम राजुबाट को दुईजना र यसै गरी टिम प्रमोदबाट को दुईजना प्रवेश गर्दैछन् टप एट फाइनलिस्टमा। अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ रुक्साना लेम्बो। पेगीरो निसन हिम पेगीरो
rocking performance. So, as a eti crowd le cheer up gari raknu bhayeko cha. Once more gari raknu bhayeko cha. Ruksana, kasto lagirachha tapailai? Sorry. As a jata here pani ruksana dekhirachhu maile. म पहिला उहाँहरूलाई पठाइहालेँ है श्योर श्योर उहाँहरूलाई धेरै बेर उभाउन सक्दिनँ म धेरै बेर उभिनु भएको छ नाच्नु भएको छ तपाईँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच अल रुक्सानाज सो कोच प्रविशा माइन्ड ब्लोइङ पर्फर्मेन्स एकदमै एक्सपेक्टेसन भन्दा माथि अनि एकदमै फुल अफ सरप्राइजेस डोको नाम्लो त्यसपछि लिएर चारजना अरू रुक्सानाहरू वरिपरि ठुलो रुक्सानाहरू अनि यहाँ अब क्राउड यति अनि त्यसमा पनि के पनि के अरे रुक्सानालाई कुनै पनि चिजले डिस्ट्र्याक्ट नै गरेको छैन यत्रो ठुलो हो हल्ला भइरहेको छ तर ऊ एकदमै गीतलाई यस्तो मजाले निभाइरहेको छ अनि रुक्सानाको अटायर हरेक कुरा आजको चाहिँ यो पर्फर्मेन्समा एकदम पर्फेक्ट कम्बिनेसन रहेको छ रुक्साना तपाईँले आज एकदमै एकदमै राम्रो जब गर्नुभएको छ यु गन डु रियली गुड इन फ्युचर तपाईँलाई धेरै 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 विसेस कोच राजु आज त पुरै इन्जोय लिइराख्नु भएको छ है ओके मलाई के भने बेस्ट पार्ट चाहिँ के लाग्यो भने अब हामी नेपाली चाहिँ कति कल्चरली कति रिच छ होइन हिमाल पहाड तराई होइन कोही छैन यहाँ पराई भने जस्तै स्पेसली यो अब नानी केटाकेटीहरूलाई यसरी आफ्नो कल्चर आफ्नो कला संस्कृति किनभने अहिले हामी धेरै विभिन्न चिजहरूमा भुलिरहेछौँ होइन अनि यो अठारमा यसरी भनौँ न हाम्रो भनौँ न यसरी अब यो अब लिम्बू पहिरन त्यस्तो देख्दा र भनौँ न विभिन्न यस्तो अब कल्चरली ड्रेसहरूमा देख्दाखेरि के भने वी आर इन्सपायरिङ मोर पिपल हामी मात्र भएर त भएन नि त हाम्रो कला संस्कृति भाषा नै मासियो भने त अब भोलि आउने नेक्स्ट जेनेरेसनलाई के दिने त सो दिस इज सो ब्युटिफुल एन्ड आई एम रियली इम्प्रेस्ड अनि ओके हजुर अनि अर्को कुरा चाहिँ अब गायकीको कुरा आयो अब आरबाट आउने मान्छे त्यसै राम्रो गाइहाल्छ सो एकदमै धेरै शुभकामना छोरो राम्रो गर्नुहोस् तपाईँलाई फाइनलमा तपाईँलाई यसरी नै मिठो गीत गाएको देख्नु पाऊँ एकदम धेरै बधाई एकदम धेरै मन पऱ्यो वी रियली इन्जोयड है त थ्याङ्क यू सर एन्ड आई नाउ कम टु कोच मिलन मुकुमलुङ मागी सेवारो परेवा खाप्सा मंग हुक्ने रो माघेनी तेमगा तेवारो नीम जीवन थी आदुम से ओ सेवारो तपाईँलाई धेरै धेरै शुभकामना धेरै धेरै थ्याङ्क यू म्याम ओके रुक्साना अब यति अटायरको यति तारिफ गरिराख्नु भएको छ सबैले है म सोधौँ है कसलाई के भन्छ भनेर यसलाई के भन्छ माइक ओके तपाईँले जुन यो माथि लगाइराख्नु भएको छ यसलाई के भन्छ लिटरली के भन्छ फेरि एकचोटि भन्नु त अनि यो चाँदीको मालालाई के भन्छ अनि यो कानमा लगाएकोलाई चेप्टे सुन अनि यो रातो र पहेँलो मालालाई कण्ठ कण्ठै गरेर पठाएछ अनि यसलाई चाहिँ सिलम सक्यो अनि यो पुरै ड्रेसलाई चाहिँ के भन्छ लिम्बू ड्रेस र अघि नाकबाट जुन झार्नु भयो मलाई लागिरहेको थियो त्यो बेलामा गीत बिग्रिन्छ कि जस्तो लागिरहेको थियो सुरुमा नै त्यसलाई चाहिँ के भन्छ डुङ्ग्री वाओ धेरै नलेज छ भन्ने कुरा हामीले थाहा पायौँ कङ्ग्रेचुलेसन्स कोच प्रमोद अब लाग्दैछु तपाईँकै कोचको प्रतिक्रियातर्फ आज रुक्सानाको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो हौ रुक्साना सेवारो सेवारो हौ आखे के लाग्यो बाबे नुवारो तपाईँले यस्तो मिठो गाउनुभयो यस्तो मिठो गाउनुभयो आनिङबा हाङ हाङ पोखे नगेन हो कि होइन भन्नु त
अब त्यसमा चाहिँ हामीले तल सब टाइटल राखिदिउँ सब टाइटल तपाईँले यस्तो मिठो गाउनुभयो कि मेरो मन मेरो मुटु खुसीले गदगद भयो र सबैभन्दा एउटा कोचको लागि के खुसी लाग्छ भने जसले सिकाएको कुरो यति छिटो सिक्छ नि त्यो सिङ्गर भोलि गएर प्रोफेसनल यति प्रोफेसनल सिङ्गर हुन्छ स्टुडियोमा गएर तुरुन्तै सिकेर तुरुन्तै गाएर तुरुन्तै स्टेजमा हिँड्नुपर्ने बेला हुन्छ त्यतिखेर यो ट्यालेन्ट के हो भन्ने कुरा त्यतिखेर प्रमाणित हुन्छ लभ यु थ्याङ्क यू सर अबको केही बेरमा नै हामी थाहा पाउनेछौँ टिम राजुबाट को दुईजना र यसै गरी टिम प्रमोदबाट को दुईजना प्रवेश गर्दै हुनुहुन्छ द भोइस किड्सको टप 8 फाइनलिस्टमा सो रुक्साना तपाईँले पनि पाउनुभएको छ खल्तीको तर्फबाट गिफ्ट ह्याम्पर र सँगसँगै 15,000 स्कलरसिप सो कङ्ग्रेचुलेसन्स विश यु अल द बेस्ट र फेरि हामी भेट्छौँ त्यो सुन छोडेर जान्छ कि भन्ठानेको थिएँ है यत्रो गफ गरुन्जेलसम्म ध्यान चाहिँ त्यही रहेछ सो कङ्ग्रेचुलेसन्स वान मोर टाइम जसरी हिजो टिम प्रविशा र यसै गरी टिम मिलनका टिमहरूको प्रस्तुति पश्चात कोच प्रमोद र कोच राजुले निर्णय लिनुभयो कसलाई दिने हो त 8 लाइफ बोय पर्फर्मर अफ द डे र त्यो काम आज कोच प्रविशा र कोच मिलनले गर्दै हुनुहुन्छ यी 8 ट्यालेन्टमध्ये ज जसले आज यहाँ प्रस्तुति दिनुभयो उहाँहरूमध्ये कसलाई छान्दै हुनुहुन्छ त लाइफ बोय पर्फर्मर अफ द डे वेल उहाँहरूले सल्लाह गरुन्जेल म धन्यवाद दिन चाहन्छु हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई आइटी एजुकेसन पार्टनर डिजी स्कुल फ्लोरिङ पार्टनर चेन्सा कार्पेट्स नेक्स्ट पार्टनर बेकल्यान्ड फन पार्टनर चोकोफन होर्डिङ पार्टनर खल्ती डिजिटल वालेट मार्केटेड बाई एड प्याड मेकअप एन्ड हेयर पार्टनर ओरेन युनिसेक सलुन आइप्लेक्स मल न्यू बानेश्वर इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ वार्डरोब पार्टनर आइआइएफटी नेपाल कुसुम क्रिएसन चन्द्र बलामी सुदिना श्रेष्ठ राजन शाह अफिसियल्स सोलोस नेपाल एमपिएल क्युएलओ स्टोर्स डिजाइनर एडवाइजर्स मिस्टर महेश महर्जन मिसेस निवास श्रेष्ठ फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री हस्पिटल पार्टनर ह्याम्स हस्पिटल थुम्बा राई स्टाइलिस प्रिन्स सो लामो समय लगाएर कोच मिलन र कोच प्रविशाले निर्णय लिइसक्नुभयो आज यी 8 कसलाई दिने हो त लाइफ बोय पर्फर्मर अफ द डे कसले एनाउन्स गर्दै हुनुहुन्छ ओके कोच प्रविशाले एनाउन्स गर्दै हुनुहुन्छ सो 8 कसलाई दिँदै हुनुहुन्छ त यहाँहरूले लाइफ बोय पर्फर्मर अफ द डे आई वुड लाइक टु अनाउन्स द पर्फर्मर अफ द डे पासाङ डिकी शेर्पा कंग्रेचुलेसन्स पासाङ डिकी शेर्पा द भोइस किड्सको सेमी फाइनल्सको डे 2 को लाइफ बोय पर्फर्मर अफ द डे बन्न सफल हुनुभएकोमा कंग्रेचुलेसन्स वान मोर टाइम बधाई छ फेरि पनि पासाङलाई हिजोको एपिसोडमा द भोइस किड्सको सेमी फाइनल्सको डे 1 टिम प्रविशाबाट 2 प्रवेश गरिसक्नुभयो भने टिम मिलनबाट 2 प्रवेश गरिसक्नु भएको छ टप 8 फाइनलिस्ट भने आजको अबको केही बेरमा नै हामीले थाहा पाउनेछौँ टिम राजुबाट को 2 र यसरी टिम प्रमोदबाट को 2 प्रवेश गर्दैछन् द भोइस किड्सको टप 8 फाइनलिस्टमा तर त्यो जान्नुभन्दा अगाडि कार्यक्रममा हामी लिन गइरहेका छौँ अमृत ओइलमा खाना बनाउने एउटा छोटो र मिठो ब्रेक Back, yes, ladies and gentlemen. आज सेमिफाइनल्सको सेकेन्ड डेमा छौँ हामी हिमालय टेलिभिजन एचडी रहेछ द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी अहिले हामी छौँ अमृत तेलको प्रस्तुति द भोइस किड्स हाइजिन पार्टनर लाइफ बोय पावर्ड बाई डाबर रेड प्रेस्ट एन्ड प्रभु ब्याङ्कको स्पोन्सर्ड बाई लेटमस केबल्स एन्ड वत्सल्या नेचुरल आइभीएफ आज टिम राजु र यसरी टिम प्रमोदका 4 ट्यालेन्ट गरी 8 ट्यालेन्टको प्रस्तुति हामीले हेऱ्यौँ र भोटिङ लाइन हिजो शुक्रबार बेलुकी 8 नै बन्द भइसकेको छ अब हेर्नु छ आज यी 8 4 को प्रवेश गर्दै हुनुहुन्छ टप 8 वा बाँकी 4 फाइनलिस्ट को बन्ने हो तर त्योभन्दा अगाडि हिजो टिम मिलन र यसरी टिम प्रविशाबाट फाइनलिस्ट बन्नुभएका 4 ट्यालेन्टहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु लेट्स वेलकम मिन्चमा राई फ्रम टिम मिलन यसै गरी नुमा राई फ्रम टिम मिलन सुसमी गुरुङ फ्रम टिम प्रविशा र
Anuja Kaderia from Team Pravisha. Ra wahar hununcha The Voice Kids Season 1 ka 8 finalists madhe 4 finalists feri pani badhai cha yaharlai ra aba hernu cha waharu sanga baki 4 jana ko ko jodidai hununcha finalists banna ko lagi ra hamra team Pramod ra yesagari team Raju ka 8 jana talent lai ma yaha manch ma nimtyauna chahanchu let's start with Ipsy. Ipsy, Pasang, Prapti, Supreme, Simran, Ruksana, Janice, and Darshil. Ra baki char jana lai ma mathi gaera basna ma request garchu. Yes, Minchama, Numa, Susami, and Anuja. Aaja prastuti dinu hune hamra 8 jana talent yaha hununcha. Ra abako kei ber ma hami result thaha paune chhau. Team Pramod ra yesagari team Raju bata ko ko bandai chan ta the voice kids ka finalist haru well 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 aba tyo naam krambaddha rupma ma lina gairheko chu feri pani bhandai chu nepali sangeet premi darshak harule jaslai badi bhanda badi maya garnu bhayo vote garnu bhayo waharu nai pravesh garnu bhayeko chha the voice kids ko final ma aba hernu chha aaja tyo dui dui naam kun hune ho जसलाई नेपाली संगीत प्रेमी दर्शकले बढी भन्दा बढी माया गर्नु भएको छ र भोट गर्नु भएको छ म सुरु गर्न चाहन्छु टिम तर त्यो भन्दा अगाडि म कोच प्रविशाको भ्यू बुझ्न चाहन्छु कस्तो लागिरा छ आज आज अब यो मुटु त उस्तै मुटुको धड्कन हुँदैन उस्तै तेज नै छ जस्तो हिजो थियो त्यस्तै नै छ किनभने आफ्नो टिममा नभए तापनि सम्पूर्ण कोचेसहरुको टिमको हरेक सदस्य मेरो लागि सबै इम्पोर्टेन्ट र सबै जनासँग सायद म उति नै नजिक छु त्यसले गर्दा फेरि एक किसिमको डर त डेफिनेटली मनमा छ त कोच मिलन अहिले हामी लाइभ स्ट्रिमिङमा पनि छौ 106K ओके म सोध्न चाहे ओके माइक सिमरनको हातमा छ सो सिमरन कस्तो लागिरहेको छ आज अब केही बेरमा नै हामीले रिजल्ट थाहा पाउने छौ को बन्दै हुनुहुन्छ त फाइनलिस्ट भन्ने कुरा अब केही बेरमा नै हामी थाहा पाउने छौ सो कस्तो लागिरहेको छ सिमरनलाई अहिले अहिले किन बर्थडे छ डुकी डुकी मुटुको त्यो गीत त रुक्सानाको हैन अ तर त्यो पनि डुडुकी त बढिराछ नि ओके ओके सुप्रीम टिम राजुबाट हुनुहुन्छ कस्तो लागिराछ तपाईलाई अहिले दोरीमै सुनौं न कस्तो लागिराछ अहिले अघि भर्खरै दोरी पनि सुन्यौ हामीले हैन सो अहिले दोरीमै सुन्न चाहन्छौ हामी कस्तो लागिराछ सुप्रीमलाई अहिले ओके ओके उहाँले प्रिपेयर गर्दै हुनुहुन्छ के बोल्ने भनेर सुप्रीमले सो मिन इन अ मिल वाइल कोच मिलन कस्तो लागिराछ आजको यो दिन सेमिफाइनल्सको डे 2 एक्ज्याक्टली भन्नु जाँदाखेरि हिजो जुन प्रेसर कोच प्रविशा र ममा थियो आज त्यही प्रेसर चाहिँ मैले कोच प्रमोद र कोच राजुमा देखिरहेकै छु हामी तर त्यसको मतलब यो होइन कि हामीलाई हामी ढुक्क भएर बसिरहेछौँ विशेष गरी अब श्रोता दर्शकको भोटिङमाथि निर्भर छ सबै कुराहरू उहाँहरूको उहाँहरूले कसरी कुन हिसाबले भनौँ न आफ्नो त्यही हिसाबले भोट गर्नुभएको छ जुन हिसाबले भोट गर्नु भइरहेछ त्यही हिसाबले नै तपाईँहरू अघि बढ्ने हो मेबी बेस्ट ट्यालेन्ट विन यही विस गर्न चाहन्छु र जो पनि आज आउट हुनुहुन्छ उहाँहरू तपाईँहरू अलरेडी विनर हुनुहुन्छ म यति नै भन्न चाहन्छु तपाईँहरू सबैजनालाई दुःख मन नगर्नुहोस् आगामी दिनमा अझै उज्जवल भविष्य छ हजुरहरूको र यसरी नै हाँस्दै गाउँदै आफ्नो कलालाई निरन्तर एउटा दिएर चाहिँ अघि बढ्नु होला तपाईँहरू सबैजना यही भन्न चाहन्छु र बेस्ट विसेस दिन चाहन्छु म तपाईँहरू सबैजनालाई थ्याङ्क यू भेरी मच कोच मिलन सुप्रिम केही फुर्यो त दिमागमा केही फुर्यो मलाई थाहा छ रिजल्टको प्रेसर छ होइन दिमागले त्यति राम्रोसँग काम गर्दैन यो टाइममा सिमरनले भने जस्तै
किन बढ्दैछ ढुक ढुक्की मुटुको भने जस्तै तपाईँको पनि बढिरहेको छ के आयो दिमागमा के आयो सुप्रिम छैन है सो अब हामी लाग्दैछौँ कोच राजुतर्फ तर त्योभन्दा अगाडि यहाँ धेरैभन्दा धेरै दर्शकहरू रिजल्टको प्रतीक्षामा हुनुहुन्छ टिम राजुबाट फाइनलिस्ट भन्ने पहिलो नाम म एनाउन्स गर्न गइरहेको छु र त्यो नाम रहेको छ हेरौँ युट्युबको लाइभ स्ट्रिमिङमा दर्शकहरूले कसको बढी नाम लिइराख्नु भएको छ ओके आई क्यान सी ओके यस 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 आठैजनाको नाम यति छिटो छिटो आइरहेको छ कि पढ्न पनि गाह्रो भइरहेको छ र त्यो पहिलो नाम हो जो प्रवेश गर्दै हुनुहुन्छ टिम राजुबाट द भोइस किड्सको टप एटमा वा भन्नु बन्दै हुनुहुन्छ फाइनलिस्ट त्यो नाम रहेको छ ओके दुईजना मेल दुईजना फिमेल हुनुहुन्छ ओके दुइटै टिममा दुईजना मेल दुईजना फिमेल हुनुहुन्छ सो टिम राजुबाट द भोइस किड्सको फाइनलिस्ट बन्ने पहिलो नाम रहेको छ सी इज अब सी भनिसकेपछि दुईजनाकै मुटुको ढुकढुकी यहाँ बढिरहेको छ दुईजनै पीबाट हुनुहुन्छ प्राप्ति एन्ड पासाङ र त्यो सुरक्षित हुने पहिलो नाम वा भनौँ टिम राजुबाट फाइनलिस्ट बन्ने पहिलो नाम रहेको छ 112 के लाइभ स्ट्रिमिङमा छौँ हामी र त्यो पहिलो नाम रहेको छ पासाङ डिकी शेर्पा कङ्ग्रेचुलेसन्स पासाङ टिम राजुबाट फाइनलिस्ट बन्ने पहिलो नाम रहेको छ पासाङ डिकी शेर्पा फेरि पनि बधाई छ पासाङको फ्यामिलीहरूलाई पनि मैले देखिरहेको छु एउटा बेग्लै किसिमको चमक उहाँहरूको अनुहारमा छल्किरहेको छ सो अब म लागे कोच राजुतर्फ नेपाली सङ्गीत प्रेमी दर्शकहरूको निर्णय यहाँलाई कस्तो लागिरहेको छ र अबको एक्सपेक्टेसन के छ कोच राजु अब उहाँहरूले जे चुज गर्नुभएको छ उहाँहरूको भोटिङको आधारमा हो होइन अघि अब यहाँ जतिजना हुनुहुन्छ यो जुन टप अब एटमा जतिजना हुनुहुन्छ भनौँ न उहाँहरू सबैजना अब छान्दै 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 बेस्ट अफ द बेस्ट मध्ये बेस्ट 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 भएर आउनु भएको त्यसले गर्दाखेरि अब दर्शक श्रोताको जुन उहाँहरूको भोटको आधारमा उहाँहरूले जसलाई छान्नु भएको छ त्यो अब सबै उहाँहरूकै हातमा हो र गर्दाखेरिलाई के भन्छु भने आज चाहे मेरो टिमबाट होस् चाहे कोच प्रमोदकोबाट होस् जो अगाडि जानुहुन्छ उहाँहरूलाई पनि बधाई छ र जो घर जानुहुन्छ उहाँहरूले सानो मन नगर्नुहोस् किनभने तपाईँहरूको भर्खर यो जिन्दगी पनि सुरु भएको छैन तपाईँहरू सबैजना यङ हुनुहुन्छ बाटो लामो छ त्यही हो राम्रो गर्नुहोस् मेहनत गर्नुहोस् र एउटा यहाँबाट एउटा एकदमै सकारात्मक ऊर्जा बोकेर आफ्नो आउने भावी दिनमा अगाडि बढ्नुहोस् र तपाईँहरूलाई मेरो तर्फबाट केही सहयोग चाहिन्छ मैले चाहिँ गर्नुपर्ने कुरा केही छ भने आम अलवेज द्या त्यही हो अब दर्शक श्रोताको हातमा हो सबै कुरो त्यसले गर्दाखेरि अब दर्शक श्रोता भनेको उहाँहरूकै मायाले गर्दा हामी यहाँ छौँ र उहाँहरूकै मायाले गर्दा तपाईँहरू आज अब टप फोरमा पुग्नुहुन्छ भनौँ न यहाँबाट टप फोर जानुहुन्छ त्यसले गर्दाखेरि उहाँहरूको जे इच्छा छ त्यसलाई अब हामीले केही भन्नु पनि मिल्दैन केही भन्न पनि सकिँदैन सो उहाँहरूको आज्ञा के भन्छ शिरोपर भने जस्तै हो त्यसले गर्दाखेरि गुड लक आई लभ यु अल है दाजु यस डेफिनेटली पनि कोच राजुले भन्नुभयो जस्तै नेपाली सङ्गीत प्रेमी दर्शकहरूले टिम प्रमोद टिम मिलन टिम प्रविशा र यसरी टिम राजुबाट गरी आठजनालाई फाइनलिस्ट बनाउनु भएको छ फेरि पनि हामी यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ बढीभन्दा बढी माया यहाँहरूले हाम्रोलाई भन्दा पनि राम्रोलाई गरिदिनु भयो त्यसको लागि फेरि पनि नेपाली सङ्गीत प्रेमी दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र आज पहिलोपल्ट होला चारैवटा टिमका ट्यालेन्टहरूलाई एकै दिनमा हामीले यहाँ मञ्चमा देखिरहेका छौँ अरू बेलामा लाइभ सोमा प्रवेश गरिसकेपछि
अब सुरक्षित हुने अर्को नाम म अनाउन्स गर्न गइरहेको छु टिम प्रमोदबाट फाइनलिस्टमा प्रवेश गर्ने पहिलो नाम म अनाउन्स गर्न गइरहेको छु तर त्योभन्दा अगाडि कोच प्रमोद सुरुमा म कसको नाम अनाउन्स गर्छु जस्तो लागिरहेको छ तपाईँलाई वा सोधौँ नेपाली सङ्गीत प्रेमी दर्शकहरूले यी चारजना मध्ये सबैभन्दा बढी माया कसलाई दिनुभएको जस्तो लाग्छ तपाईँको विचारमा कसलाई दिनुभएको छ भएको छ अघि त अलिअलि यो आउला कि त्यो आउला भन्ने हुन्थ्यो अब यो तपाईँको यो यो को माहौल अहिलेको यो अवस्था हेर्दाखेरि त सबै होस् होस् हाम्रो पनि घुमिसकेको छ जो आउनुहोस् अब राम्रै आउनुहोस् चारैजना मेरो एकदमै बराबर छ मेरो लागि त्यस कारणले मेरो मैले चारैजनालाई देखिरहेको छु चारैजना आइदियो हुन्थ्यो भन्छ तर मनले तर दुईजना आउनुहुन्छ चारैजनाको प्रतिनिधित्व होल टिम प्रमोदको प्रतिनिधित्व गरेर नै दुईजना अगाडि आउनुहुन्छ जो आउनुहुन्छ शुभकामना छ यस अहिले फ्रेममा मैले देखिरहेको छु दर्शिल जेनिस रुक्साना एन्ड सिमरन संसारभरि छरेर बसिरहनुभएका सङ्गीत प्रेमी नेपाली दर्शकहरूले हुन त सबैलाई बढीभन्दा बढी नै माया पनि दिनुभएको छ र भोट पनि गर्नुभएको छ तर थोरैभन्दा थोरै मात्रै भोटको तलब माथिले गर्दा यी चार अनुहारमध्ये दुई अनुहारहरूलाई मात्र हामीले फाइनलिस्ट बनेको देख्न पाउँछौँ सो अब म त्यो नाम एनाउन्स गर्न गइरहेको छु जो टिम प्रमोदबाट टप एटमा प्रवेश गर्दै हुनुहुन्छ वा भनौँ फाइनलिस्ट बन्दै हुनुहुन्छ त्यो नाम रहेको छ हेरौँ लाइभ स्ट्रिमिङमा कसले कसको नाम बढी लिइरहेको छ ओके चारैजनाको नाम इक्वली नै आइरहेको छ 119K हिजोभन्दा आज लाइभ स्ट्रिमिङमा बढीभन्दा बढी दर्शकहरूले द भोइस किड्सलाई अहिले फलो गरिराख्नु भएको छ हेरिराख्नु भएको छ थ्याङ्क यू भेरी मच यहाँहरूलाई भन्दै म त्यो नाम एनाउन्स गर्न गइरहेको छु र त्यो नाम रहेको छ र फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु आज जो भन्दै हुनुहुन्छ टप एट फाइनलिस्ट त्यही टप एट फाइनलिस्टबाट नेपाली सङ्गीत प्रेमी दर्शकहरूले पाउनुहुनेछ नेपालको पहिलो द भोइस किड्स र सँगसँगै जो भन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स आज यो एनाउन्समेन्ट फेरि पनि यहाँहरूको लागि राख्दैछौँ उहाँले प्राप्त गर्दै हुनुहुन्छ 15,00,000 पुरस्कार र अरू थुप्रै गिफ्टहरू पनि छ त्यो अब बाँकी रहेका दुईवटा एपिसोडहरूमा म एनाउन्स गर्नेछु आज सुरक्षित हुने टिम प्रमोदबाट त्यो पहिलो नाम रहेको छ ओके मेल भनौँ या फिमेल भनौँ कसको नाम पहिला लिऊ मेरो पनि यहाँ मुटुको ढुकढुकी बढिरहेको छ कोच प्रमोद हामीसँग हुनुहुन्छ कोच राजु हामीसँग हुनुहुन्छ पहिलाका भोइस वा भनौँ भोइस जेनेरिकमा चाहिँ पुरुषहरू मात्रै धेरै अगाडि बढ्थे भने अहिले किड्समा इक्वल्ली नै देखिरहेका छौँ वा भनौँ होल टिममा हेर्दाखेरि त पुरुषभन्दा पनि महिला ट्यालेन्टहरू बढी अगाडि बढेको हामीले देखिरहेका छौँ एउटा खुसीको कुरा पनि हो यो अब हेर्नु छ त्यो नाम कुन हुनेछ 121K सँगसँगै ओके 9:55 गइसकेको छ बाहिरको माहौल निकै नै जाडो छ तर यहाँ सबैलाई गर्मीको आभास भइरहेको छ देखिरहेको छु अझ ट्यालेन्टहरू सँगसँगै उहाँहरूको फ्यामिलीमा पनि प्रेसर त्यत्तिकै बिल्डअप भइरहेको छ ओके सेलेक्ट भएर माथि जाने चारजना फिमेल नै हुनुहुँदो रहेछ अब म फिमेललाई पठाऊ या मेललाई पठाऊ पाँचजना हिजोको चारजना र आजको एकजना गरेर पाँचजना ट्यालेन्ट फिमेल नै हुनुहुन्छ सायद यसपालि कोच पनि दुईजना फिमेल कोच भएको कारणले गर्दा हुनसक्छ फिमेलको सङ्ख्या यति धेरै बढेको नेपाली साङ्गीतिक क्षेत्रलाई महिला सिङ्गरहरूको पनि निकै खाँचो छ निकै कम मात्रामा हुनुहुन्छ होइन तपाईँहरू
के मधुर मुस्कान छोडिराख्नु भएको छ, तर दुईजना मेल कोचहरूको अनुहारमा भने यो अलि बढी नै तनाव देखिरहेका छौँ। आज कोच प्रविशा र कोच मिलन ढुक्क हुनुहुन्छ, त्यति धेरै प्रेसर छैन, अघि पनि उहाँले मेन्सन गर्नुभयो। वेल, त्यो नाम रहेको छ लेडिज एन्ड जेन्टलम्यान टिम प्रमोदबाट फाइनलिस्ट बने, त्यो नाम, त्यो पहिलो नाम रहेको छ। यहाँ बढीभन्दा बढी दर्शकले जुन नाम भनिराख्नु भएको छ, सायद उहाँहरूको केस निकै नै मिलेको छ, र त्यो नाम रहेको छ रुक्साना लिम्बो। कंग्रेचुलेसन्स रुक्साना। ओके, टप एट फाइनलिस्टमा अर्को पनि महिला नै थपिनु भएको छ, छोरी मान्छे नै थपिनु भएको छ। ओके, आई क्यान सी देयर सुसमी गुरुङ, अनुजा कडेरिया, नुमा राई, मिन्चमा राई, पासाङ डिकी शेर्पा, र उहाँहरूसँग जोडिँदै हुनुहुन्छ रुक्साना लिम्बू। कङ्ग्रेचुलेसन्स। वेल वेल वेल, 124K लाइभ स्ट्रिमिङमा छौँ। अब प्रेसर बिल्डअप भइरहेको छ, छजना मात्र यहाँ मञ्चमा हुनुहुन्छ, र उहाँहरू छजना मध्ये दुईजना मात्रै अगाडि बढ्नुहुन्छ र भन्दै हुनुहुन्छ द भोइस किड्स सिजन 1 फाइनलिस्ट। ओके, हामीसँग अब यहाँ मञ्चमा दुई नारी र चार पुरुष, दुईजना फिमेल ट्यालेन्ट र यसै गरी चारजना मेल ट्यालेन्ट्सहरू हुनुहुन्छ। अब हेर्नु छ त्यहाँ माथि जानेमा, वा भनौँ फाइनलिस्ट बन्नेमा, त्यो दुई नाम कुन हुने हो। दुईवटै नाम म एकैचोटि एनाउन्स गर्न गइरहेको छु, टिम प्रमोदबाट र यसै गरी टिम राजुबाट द भोइस किड्स सिजन 1 फाइनलिस्ट बन्ने, त्यो नामहरू रहेका छन् लेडिज एन्ड जेन्टलम्यान, त्यो नामहरू रहेका छन् 125K लाइभ स्ट्रिममा छौँ। र फेरि पनि यहाँहरूको लागि यो जानकारी राख्न चाहन्छु, आजको यो रिजल्टको एनाउन्समेन्ट सँगसँगै हाम्रा 8 फाइनलिस्टको भोटिङ लाइन खुल्ला हुनेछ, र यो खुल्ला रहनेछ अब आउने शनिबार राति 9 बजेसम्म। फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाली सङ्गीत प्रेमी दर्शकहरूले कसलाई देख्न चाहनुहुन्छ त 8 मध्ये नेपालको पहिलो द भोइस किड्स बनेको, त्यसको लागि यहाँहरूले गर्नु नै भोट। खुल्ला हुनेछ आजको यो रिजल्टको एनाउन्समेन्ट सँगसँगै, र यो खुल्ला रहनेछ आउने शनिबार 9 बजेसम्म। र टप 8 फाइनलिस्टको प्रस्तुति यहाँहरूले अब यही आउने शुक्रबार पनि हेर्न सक्नुहुनेछ, र सँगसँगै ग्रान्ड फिनालीमा त उहाँहरूलाई हामी देख्ने नै छौँ। ओके, 10 बज्नलाई मात्र 1 मिनट बाँकी छ, ठिक्क 10 बजे म एनाउन्स गर्नेछु त्यो दुईवटा नामहरू। अल राइट लेडिज एन्ड जेन्टलम्यान, छजनाको नाम नै इक्वली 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 यहाँ आइरहेको छ, र द भोइस किड्स सिजन 1 फाइनलिस्ट बन्ने ती दुई नामहरू रहेका छन्, ती दुई नामहरू रहेका छन् 959, ती दुई नामहरू रहेका छन्। ओके, त्यो नाम मलाई आइसकेको छ, र 10 पनि बजेको छ, ती नामहरू रहेका छन् जेनिस एन्ड सुप्रिम। कङ्ग्रेचुलेसन्स जेनिस सुप्रेती, र यसै गरी सुप्रिम पराजुली, बधाई छ। र यो रिजल्टको एनाउन्समेन्ट सँगसँगै हामीले पाएका छौँ द भोइस किड्सका टप 8 फाइनलिस्ट, बधाई छ यहाँहरू सबैलाई। र यो रिजल्टको एनाउन्समेन्ट सँगसँगै हाम्रो 8 ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ, र यो खुल्ला रहनेछ अब आउने शनिबार बेलुकी 9 बजेसम्म। ओके, बाँकी 8 ट्यालेन्टलाई पनि म यहाँ मञ्चमा बोलाउन चाहन्छु। ओके, र आज यो मन छोडेर जानुहुने हाम्रा 4 ट्यालेन्टलाई उज्जवल साङ्गीतिक भविष्यको हामी कामना गर्न चाहन्छौँ। कोचहरूले भन्नुभयो जस्तै आगामी दिनमा
आफ्नो साङ्गीतिक यात्रामा यदि उहाँहरूलाई केही सहयोग केही साथ चाहिएको छ भने कोचहरू जहिले पनि अगाडि नै आइदिनुहुन्छ। र चारैजना कोचहरूलाई आफ्नो फाइनलिस्टको साथमा यहाँ मञ्चमा उभिदिन म अनुरोध गर्न चाहन्छु। ओके, आठैजना फाइनलिस्टहरू अगाडि आएर उभिदिन म रिक्वेस्ट गर्छु। ओके नुमा, तपाईँले लिड गर्नु, टप एटलाई नै तपाईँले अगाडि ल्याइदिनु प्लिज। र फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहे हाम्रा टप एट फाइनलिस्टकै भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ यही आउने शनिबार राति 9 बजेसम्म मात्रै। र अब आउने शनिबार हामीले पाउनेछौँ नेपालको पहिलो द भोइस किड्स। र यसै गरी जो बन्दै हुनुहुन्छ नेपालको पहिलो द भोइस किड्स उहाँले प्राप्त गर्दै हुनुहुन्छ 15 लाख पुरस्कार र सँगसँगै अरू थुप्रै पुरस्कारहरू पनि छन्। शुक्रबार र शनिबारको एपिसोडमा त्यो कुरा पनि म यहाँहरूको लागि मेन्सन गर्नेछु। र आठैजना फाइनलिस्टले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ यही आउने शुक्रबार र सँगसँगै शनिबार पनि। ओके, टिम मिलनबाट फाइनलिस्ट बन्ने दुई नामहरू रहेका छन् मिन्चमा राई र यसै गरी नुमा राई। टिम प्रविशाबाट फाइनलिस्ट बन्ने दुई नामहरू रहेका छन् सुसमी गुरुङ र यसै गरी अनुजा कडेरिया। टिम राजुबाट फाइनलिस्ट बन्ने दुई नाम रहेको छ पासाङ डिकी शेर्पा र यसै गरी सुप्रिम मल्ल ठकुरी। भने टिम प्रमोदबाट फाइनलिस्ट बन्ने ती दुई नामहरू रहेका छन् रुक्साना लिम्बू र यसै गरी जेनिस उप्रेती। र यी 8 जना मध्येबाट 1 जना बन्नेछ नेपालको पहिलो द भोइस किड्स। त्यही भएर नेपाली सङ्गीत प्रेमी दर्शकहरू अब कसलाई देख्न चाहनुहुन्छ यी 8 अनुहार मध्ये नेपालको पहिलो द भोइस किड्स बनेको, तपाईँहरूले जति सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट ट्यालेन्टलाई। फेरि पनि 8 जनालाई बधाई अनि शुभकामना। र अब पहिलो पल्ट योभन्दा अगाडि हरेक टिमभित्र आफ्नो प्रतिस्पर्धा थियो भने अब यो हप्ता यी 8 जना बीच प्रतिस्पर्धा हुनेछ र अब हेर्नु छ कुन टिमको ट्यालेन्टले यो ट्रफी हात पार्नेछ नेपालको पहिलो द भोइस किड्सको। र फेरि पनि बधाई शुभकामना दिँदै आजको लागि यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। आगामी हप्ता शुक्रबार र यसै गरी शनिबार यहाँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ बाँकी रहेका 2 अन्तिम एपिसोडहरू लिएर। त्यतिसम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिट लगायत म सुशील नेपाललाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्री।